डिभिजन वन कार्यालय धादिङले आजबाट विभिन्न जातका बिरुवाहरू निःशुल्क बाँड्न सुरु गरेको छ। यो वर्ष 55,000 बिरुवा वितरण गरिने वन कार्यालयले जनाएको छ। वनजन्य र सौन्दर्यपूर्वक दुई थरीका 25 जातिका बिरुवाहरू वितरण गर्न सुरु भएको बताएको छ। निःशुल्क वितरण सुरु भएका यी बिरुवाहरू व्यक्तिगत 25 वटासम्म, संस्थागत र सरकारी कार्यालयका लागि 100 वटा, व्यावसायिक फर्मका लागि 150 वटा र कबुलेती र सामुदायिक वनहरूका लागि 250 वटासम्म बिरुवा लान सकिने डिभिजन वन कार्यालय धादिङले जनाएको छ। बिरुवा लिन आजदेखि नर्सरी मानिसहरूको भिड देख्न सकिन्थ्यो। बिरुवा नर्सरीमा खाली नहुँदासम्म वितरण गरिने जनाएको छ। वनजन्य बिरुवाहरूमा चाप, चिउरी, बकाइनो, खैर, तेजपात, कफी, अम्बा, कागते, अमला, रुख कटर, हर्रो, राई, खन्यु, मन्दुला, बटहर, निमारो रहेका छन् भने सौन्दर्यमूलक बिरुवाहरूमा म्याङ्गोस्टिक, कपुर, धुपी, कल्फी फुल, करबिर, निम रहेका छन्। धादिङका मानवाधिकार कर्मीहरूले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जाल, इन्सेक, सहयात्री समाज लगायतका सङ्घ संस्थाहरूले बलात्कार मुद्दामा हतमा थटाउनु पर्ने, आमाको नामबाट नागरिकता दिनुपर्ने लगायतका माग सहित ध्यानकर्षण पत्र पठाएको छ। प्रभावितले मुद्दा दर्ता गर्न तथा न्यायिक प्रक्रियाका लागि समेत बेहोर्नु पर्ने झन्झटिलो न्याय प्रणालीले गर्दा न्याय प्राप्त गर्नबाट वञ्चित हुनु परेकाले द्रुत न्याय प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न लिङ्ग, उमेर, जाति, वर्ग, अपाङ्गता, यौनिक पहिचानका कारण परिवार र समाजमा रहेको असमान शक्तिहरू सम्बन्धमा परिवर्तन नहुँदासम्म शक्तिको आडमा गर्ने शोषण, दमन, हिंसा रहिरहने भएकाले सबै खाले विभेदको अन्त्य गरी शक्ति सम्बन्धमा रूपान्तरण गर्न जोड दिन, अपराधको ढाकछोप, अपराधीको संरक्षण गर्ने परिपाटीले अपराधीको मनोबल उच्च रहने तथा प्रभावितले सधैँ पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्दै कानुनको पूर्ण रूपमा कार्यान्वयन गरी दण्डहीनताको अन्त्य गर्न माग गरेको छ। बलात्कारबाट जन्मिएका बालबालिकाहरूको आमाको नामबाट बिना कुनै झन्झट आत्मसम्मान सहितको पहिचानको सुनिश्चित गर्न समेत माग गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 7 दिने कृष्ण माला बनाउने तालिम आइतबार सम्पन्न भएको छ। नीलकण्ठ नगरपालिकाले आयोजना गरेको सो तालिममा 19 जना महिलाको सहभागिता रहेको थियो। तालिमको समापन गर्दै नगरपालिकाका उपप्रमुख दीपक विश्वकर्माले लघु उद्यमका लागि क्रिस्टल माला बनाउने तालिम उपयोगी हुने बताउँदै लघु उद्यम प्रबन्धन गर्न नीलकण्ठ नगरपालिकाले सहयोग गर्ने बताउनुभयो। असार 5 गतेदेखि 7 दिन चलेको तालिममा महिलाहरूले क्रिस्टलबाट माला बनाउन सिकेका छन्। तालिमपछि सहभागीहरू क्रिस्टल मालाको व्यवसाय गर्न उत्साहित भएको उद्यम विकास सहजकर्ता राधिका आर्यले बताउनु भएको छ।